दर्शकवृन्द नमस्कार। यो हो टेलिभिजनको आम निर्वाचन विशेष कार्यक्रम जनमतमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म कुलचन्द्र विष्ट। देशभरिका विभिन्न स्थानबाट मतगणनाका अन्तिम परिणामहरू आउँदै गर्दा धेरै स्थानमा मतगणना भइरहेको छ। काहीँ सुस्त छ, काहीँ चुस्त छ, तर मत परिणामहरू आउने क्रम बढिरहेको छ र दलहरूको उनीहरूको अङ्कगणितीय संसदीय हैसियत पनि एक किसिमले प्रष्ट भइसकेको अवस्था छ अथवा त्यो खालको चित्र अहिले हामी माझ आइसकेको छ। यो सन्दर्भमा हामी मतगणनाका परिणामहरू प्रस्तुत गरिरहेका छौँ, अध्यावधिक गराइरहेका छौँ यहाँहरूलाई यो कार्यक्रम मार्फत। र सुरुवात गरौँ यो कार्यक्रमको अंशमा सबैभन्दा पहिली दलगत स्थितिबाट। र प्रतिनिधि सभातर्फको दलगत स्थिति हेर्दा अहिलेसम्म विजयी भएर अग्रस्थानमा छ काङ्ग्रेस, जसले 13 स्थानमा विजय प्राप्त गरेको छ भने अग्रताको हिसाबले 42 स्थानमा ऊ अग्रस्थानमा छ। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले 4 स्थानमा विजय प्राप्त गर्दा 42 स्थानमा अग्रता कायम गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 3 स्थानमा, यो आधिकारिक घोषणाको कुरा हो, 3 स्थानमा विजय प्राप्त गर्दा 5 स्थानमा अग्रता कायम गरेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन खालको उपस्थिति छ यो जबरजस्त बन्दै गएको छ र पछिल्लो अवस्था हेर्ने हो भने आधिकारिक घोषणा बाहेकका जित सुनिश्चित भएको अवस्था हेर्ने हो भने काठमाडौँका 4 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालिसकेको अवस्था छ। यद्यपि अहिलेसम्म 3 स्थानको घोषणा मात्रै आधिकारिक रूपमा निर्वाचन आयोगले गरेको हुनाले हामी त्यो तथ्याङ्क प्रस्तुत गरिरहेका छौँ। काठमाडौँको विस्तृत विवरण केही छिनमा हामी प्रस्तुत गर्नेछौँ भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 1 स्थानमा विजय हासिल गरेको छ, खाता खोलेको छ र 15 स्थानमा अग्रता कायम गरिरहेको अवस्था छ। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 1 स्थानमा विजय प्राप्त गरेको छ भने 7 स्थानमा अग्रता कायम गरेको अवस्था छ। त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा विजय प्राप्त गर्दा 4 स्थानमा अग्रता कायम गरेको छ। नागरिक उन्मुक्ति पार्टी र समचौधरीको पार्टी जहाँ 1 स्थानमा अग्रता र 1 स्थानमा यसले विजय प्राप्त गरेको अवस्था छ। अन्य पार्टीहरूले 8 स्थानमा अग्रता कायम गर्दै गर्दा जनता समाजवादी पार्टी नेपालले 5 स्थानमा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 स्थानमा अग्रता कायम गरेको अवस्था छ। अब प्रदेश सभातर्फको कुराकानी गरौँ। यो निर्वाचन आयोगले आधिकारिक घोषणा गरेको अवस्था मात्रै हामी यहाँ प्रस्तुत गरिरहेका छौँ, तर कतिपय स्थानमा जित सुनिश्चित भइसकेको अवस्था छ र आयोगले त्यसको आधिकारिक घोषणा भने गरिसकेको अवस्था छैन। प्रदेशतर्फको कुरा गर्दा पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा छ, उसले 30 स्थानमा विजय हासिल गरिसकेको छ भने 55 स्थानमा अग्रता कायम गरेको छ। दोस्रोमा छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसले 8 स्थानमा विजय र 37 स्थानमा अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 7 स्थानमा अग्रता, 7 स्थानमा विजय, 72 स्थानमा अग्रता। जनता समाजवादी पार्टी नेपालले 3 स्थानमा विजय प्राप्त गर्दा 11 स्थानमा अग्रता कायम गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 स्थानमा विजय प्राप्त गरेर 11 स्थानमा अग्रता कायम गरेको छ। यो प्रदेश सभातर्फको कुरा। त्यसै गरेर जनमत पार्टीको उपस्थिति पनि राम्रो देखिएको छ। 3 स्थानमा अग्रता कायम गरेर 2 स्थानमा अग्रता कायम गरेको, 3 स्थानमा विजय प्राप्त गरेर 2 स्थानमा अग्रता कायम गरेको छ जनमत पार्टीले। अन्य पार्टीहरूको कुरा गर्दा 2 स्थानमा उनीहरू विजय प्राप्त गरेका छन् र 15 स्थानमा उनीहरूको अग्रता कायम छ। त्यसबाहेक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 2 स्थानमा विजय हासिल गरेको छ, 12 स्थानमा अग्रता कायम गरेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि 2 स्थानमा विजय हासिल गरेको छ भने 4 स्थानमा अग्रता कायम गरेको छ र लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1 स्थानमा विजय हासिल गरेर 5 स्थानमा अग्रता कायम गरेको छ। यो भनी गर्दा रहँदा मैले यहाँ एउटा नागरिक उन्मुक्ति पार्टीको कुरा गरेँ, जो रेशम चौधरीको नेतृत्वमा गठन भएको पार्टी हो र यसले पनि राम्रो उपस्थिति देखाएको छ। जस्तो प्रतिनिधि सभातर्फ 1 स्थानमा उसले विजय हासिल गरेको छ र प्रदेशतर्फ 4 स्थानमा 2 स्थानमा उसले विजय हासिल गर्दा 4 स्थानमा अग्रता र यता प्रतिनिधि सभातर्फ 1 स्थानमा अग्रता हासिल गर्दै गर्दा थरुहटका मुद्दा पुनः अनुमोदन भयो र त्यो क्षेत्रले थरुहटको मागलाई एउटा विसर्जनतिर पुगेको थरुहटको जुन आन्दोलन थियो, यो पछिल्लो समयमा जुन आन्दोलन चाहिँ विसर्जनतिर गएको थियो, रेशम चौधरी नै चाहिँ एउटा काण्डमा अथवा भनौँ त्यो आन्दोलनका क्रममा उनी दोषी ठहरिएर कारागारमा जाँदै गर्दा अथवा भनौँ टिकापुर घटनाले त्यो पश्चातका दिनहरूमा राज्यको दमन, उनीहरूका शब्दमा भन्नुपर्दा राज्यको दमनका कारणले जसरी थरुहटका मुद्दाहरू पुनः चाहिँ अब ती धर्महरू भए अथवा चाहिँ धुमिल हुँदै गए अथवा चाहिँ ओझेलमा परे भनिरहँदाखेरि यो निर्वाचनको यो पछिल्लो मत परिणामले त्यसलाई पुनः चाहिँ अगाडि ल्याएको र त्यसलाई अनुमोदन गरेको भनेर विश्लेषण भइरहेको अवस्था छ। र विशेषतः काठमाडौँ क्षेत्र अथवा भनौँ काठमाडौँ लगायत शहरी क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको दबदबा कायम भएको अहिलेको अवस्था छ भने
चितवनमा लगभग पुराना शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यहाँ जाने स्थिति भइसकेको छ। किनभने त्यहाँ एकातर्फ दुईटा स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गर्दै गर्दाखेरि एक स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अग्रता कायम गरेको अवस्था छ। यसरी हेर्ने हो भने चितवनमा दुई स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो हैसियत अथवा चाहिँ आफ्नो उपस्थिति जबरजस्त बनाएको अवस्था छ र अलिकति त्यहाँको यो स्थिति भनिरहँदा अब म काठमाडौँतर्फ जान्छु। काठमाडौँका केही स्थानहरूको चाहिँ अब 10 स्थानमध्ये केही स्थानहरूको मत परिणाम अन्तिम आधिकारिक घोषणा भइसकेको अवस्था छ, जसमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रकाशमान सिंह विजय हुनुभएको छ। रविन्द्र मिश्र झिनो मतान्तरले पराजित हुनुभयो। दोस्रो प्रतिस्पर्धी रहनुभयो भने किरण पौडेल त चौथो हैसियतमा खुम्चिनु भयो, जो एमालेका उम्मेदवार हुनुहुन्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार पुकार बमले तेस्रो स्थान कायम गर्नुभयो। र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सुभिता गौतम विजयी भइसक्नु भएको छ र मणिराम फुयाल नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार त्यहाँ पराजित बन्नुभएको छ। सन्तोष चालिसे क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको छ, जहाँ नेपाली काङ्ग्रेसका उहाँ उम्मेदवार हुनुहुन्थ्यो भने कृष्णबहादुर राई त्यहाँ निर्वाचित हुन सक्नु भएन। उहाँ निकटम प्रतिस्पर्धीमै चित्त बुझाउनु पर्ने अवस्था भयो। र निर्वाचन क्षेत्र नम्बर 4 को कुरा गर्दा गगन कुमार थापा विगतको भन्दा राम्रो मतान्तरले यसपालि विजयी भइसक्नु भएको छ र एमालेका राजन भट्टराई त्यहाँ दोस्रो प्रतिस्पर्धीका रूपमा रहनुभयो अथवा उपविजेता भनौँ, निर्वाचित हुनु सक्नु भएन। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा प्रदीप पौडेल निर्वाचित हुनुभयो, नेपाली काङ्ग्रेसका भने ईश्वर पोखरेल पराजित हुनुभयो। त्यसै गरेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को कुराकानी गर्दाखेरि यो मतान्तरको कुरा गर्दाखेरि शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ। उहाँले 11,638 मत प्राप्त गरिसक्दा निकटतम प्रतिद्वन्दी सर्वेन्द्र खनाल नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवारले 6,985 मात्रै मत प्राप्त गर्नुभएको छ। यो मतान्तर यसरी अलिक धेरै हुँदै गर्दा उहाँको जित पनि उन्मुख हुँदै गर्दा पनि अब आधिकारिक घोषणा हुन बाँकी छ। मतगणना सकिसकेपछि त्यसको बारेमा नि हुन सक्छ। यसरी हेर्ने हो भने मैले अघि जसरी 4 स्थानमा काठमाडौँको राष्ट्रिय स्वतन्त्र पार्टीले लान सक्ने अवस्था आयो अथवा 3 स्थानमा विजय भइसकेर अब 1 स्थान 2 स्थानमा पनि त्यो घोषणाको उन्मुख छ र यो सहर केन्द्रित अवस्था राम्रो छ, जबरजस्त उपस्थिति छ भनिरहँदाखेरि यस्ता जुन हामीले अहिले प्रस्तुत गऱ्यौँ आधिकारिक घोषणा हुन बाँकी त्यस्ता कुरालाई पनि हामीले समेटेका छौँ। र यस्ता क्षेत्र नम्बर 7 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली निर्वाचित भइसक्नु भएको छ भने श्यामकुमार घिमिरे एमालेका उम्मेदवार पराजित बन्नुभएको छ। यता त्यसै गरेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा पनि विराज भक्त श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार अहिले निर्वाचित भइसक्नु भएको छ। यसरी हेर्दा 3टाको आधिकारिक घोषणा हुन भइसक्यो भने एकजना शिशिर खनाल हुनुहुन्छ र काठमाडौँ 6 मा उहाँको मतान्तर पनि बलियो देखिँदा उहाँको जित पनि लगभग सुनिश्चित हुने बाटोमा छ। यता काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 बाट कृष्णगोपाल श्रेष्ठ विजयी हुनुभएको छ भने नेकपा एमालेका टेकबहादुर पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ पनि उपस्थिति राम्रो देखियो, किनभने 11,956 मतले कृष्णगोपाल श्रेष्ठ विजयी हुँदै गर्दा दोस्रो शक्तिका रूपमा टेकबहादुर पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार 10,961 मतका साथ दोस्रो स्थानमा रहनुभयो। उहाँले विजय अथवा निर्वाचित हुन सक्ने अवस्था नरहे पनि त्यहाँ पनि कम्तीमा दोस्रो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको देखियो। र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 को कुरा गर्दा राजेन्द्र कुमार केसी निर्वाचित हुनुभएको छ भने हिमेश केसी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार त्यहाँ निर्वाचित हुन सक्नु भएन, निकटतम प्रतिद्वन्दीका रूपमा रहनुभयो भने त्यहाँ पनि तेस्रो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेको छ। विजयको हिसाबले हेर्ने हो भने काठमाडौँका 4 क्षेत्रमा विजय निश्चित हुँदै गर्दाखेरि अन्य क्षेत्रमा पनि दोस्रो वा तेस्रो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाइरहेको छ। यसलाई जबरजस्त उपस्थितिका रूपमा हामीले भन्न सक्छौँ। यता समानुपातिकतर्फ पनि उसको जबरजस्त उपस्थिति तेस्रो स्थानमा रहँदै गर्दाखेरि यसलाई हामीले कम आकलन गर्न सक्ने अवस्था छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै जबरजस्त उपस्थिति गरिरहेको छ। अर्को कुरा, पुराना अनुहारहरू पनि यो पल्ट अलिक बढी हराएका छन्। पुरातन शक्तिहरूका पनि युवा उम्मेदवारहरू अलिक बढी जित्दै गर्दा विशेषतः नेकपा एमालेमा अलिक बढी चोटको अवस्था सिर्जना भएको छ। पदाधिकारीहरू नै हार्ने अवस्था सिर्जना भएको छ। विशेषतः केपी शर्मा ओलीका निकट भनेर चिनिएका व्यक्तिहरू नै यो हारको उन्मुख अथवा हार बेहोर्न बाध्य भएको अवस्था हामीले देखिरहेका छौँ।
र अलिकति चर्चाको क्षेत्र चितवनतर्फ जाउँ। चितवन 3बाट सुरु गरौँ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार विक्रम पाण्डे हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका भोजराज अधिकारी हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिता बराल हुनुहुन्छ। हामीले तीनटाको यहाँ प्रस्तुत गर्दै गर्दा विक्रम पाण्डे 12,650 मतका साथ अग्रता लिइरहँदा 7,239 मतका साथ भोजराज अधिकारी दोस्रो स्थानमा हुनुहुन्छ भने यहाँ पनि तेस्रो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ, जहाँ 7,130 मत जिता बरालले प्राप्त गर्नुभएको अवस्था छ। त्यसै गरेर चितवन 2मा यो पनि अलिकति चर्चित क्षेत्र हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने नै त्यहाँ उम्मेदवार हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको छ 15,467 मत अग्रता कायम गरिरहनु भएको छ भने मतान्तर लगभग दोबर छ भन्दा पनि हुन्छ, किनभने दोस्रो स्थानमा रहनुभएका कृष्णभक्त पोखरेलले 7,943, तेस्रो स्थानमा रहनुभएका काङ्ग्रेसका उमेश श्रेष्ठले 7,582 मत मात्र प्राप्त गर्नुभएको छ। यसलाई पनि जित उन्मुख नतिजाका रूपमा हामीले व्याख्या गर्न सक्छौँ, अर्थ्याउन सक्छौँ, किनभने यो अवस्था त्यहाँको यो मतान्तरको अवस्थाले त्यो देखाउँछ। र अर्कोतर्फ चितवन 1को कुरा गरिरहँदा एउटा ट्रोल भनौँ, एउटा मिम्स, एउटा भाइरल भइरहेको अवस्था छ। त्यहाँ चाहिँ पूर्व अर्थमन्त्री, सेयर बजारका लगानीकर्ता र अर्थशास्त्री त्यहाँ प्रतिस्पर्धा गर्दै गर्दा अर्थशास्त्री पूर्व अर्थमन्त्रीलाई सेयर बजारले हाबी देखायो, हाबी भयो भन्ने खालको एउटा हास्यप्रद एउटा सामग्रीहरू भाइरल भइरहेको अवस्था छ सामाजिक सञ्जालमा। त्यो किन भन्दा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका लगानीकर्ता, सेयर बजारका लगानीकर्ता हरि ढकालले 15,968 मत प्राप्त गरेर अग्रता कायम गर्दै गर्दा विश्वनाथ पौडेल नेपाली काङ्ग्रेसका उम्मेदवार र अर्थशास्त्री राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षले 11,607 मत प्राप्त गर्नुभएको छ भने सुरेन्द्र पाण्डे नेकपा एमालेका उम्मेदवार जो पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँले 11,109 मत प्राप्त गर्नुभएको अवस्था छ। यो चर्चालाई यो मतान्तरले देखाइरहँदा अथवा यो चर्चाको विषय बनिरहँदा चितवनका पनि 1 र 2 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हात लाग्ने अवस्था लगभग छ। यसरी हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई एकदमै राम्रोसँग हामीले बुझ्न सक्छौँ अथवा जबरजस्त बन्दै गएको कुरालाई हेर्न सक्छौँ। अब यता ललितपुरको चर्चा गरौँ, किनभने ललितपुरको पनि अब 3 क्षेत्रमध्ये यो चर्चित क्षेत्रहरू पनि छन्, जसमा उदय शमशेर जबरा राणा विजयी भइसक्नु भएको छ, निर्वाचित भइसक्नु भएको छ ललितपुर 1बाट। उहाँले निकटतम प्रतिद्वन्दी नवराज सिलवाललाई पराजित गर्नुभयो। उहाँले प्राप्त गर्नुभएको छ 23,892 मत भने 19,268 मत पाएर नवराज सिलवाल दोस्रोमा चित्त बुझाउनु पर्ने अवस्था भयो। र ललितपुर 3को कुरा गर्दाखेरि त्यहाँ तोसीमा कार्की हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार, निकै चर्चामा रहेकी उम्मेदवार। उहाँले 14,110 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी अमृत खड्काले 7,935 मत प्राप्त गर्नुभएको छ। पम्पा भुषाल तेस्रो शक्तिका रूपमा हुनुहुन्छ, जहाँ 5,385 मत उहाँले प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दीको हिसाब गर्ने हो भने पनि तोसीमा कार्की र अमृत खड्काको मतान्तर झन्नै दोबरको अवस्थामा छ। यसले पनि त्यहाँको जित पनि सुनिश्चित हो राष्ट्रिय स्वतन्त्र पार्टीको भन्न सक्ने अहिलेको अवस्था देखिन्छ, किनभने यो मतान्तर जुन छ, यो मतान्तर र अन्त्यतिर हुँदै गरेको यो मतगणनाका कारणले त्यो अहिले नै हुन सक्ने अवस्था छैन। र अर्को ललितपुर 2को कुरा गरौँ, प्रेमबहादुर महर्जन निर्वाचित भइसक्नु भएको छ एमालेबाट 15,025 मतका साथ भने हाम्रो नेपाली पार्टीबाट सुदिन साकाले 8,886 मत पाएर दोस्रो शक्तिका रूपमा त्यहाँ आफू उदाउनु भयो भने तेस्रो शक्तिका रूपमा बुद्ध रत्न महर्जन हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार, उहाँ आउनुभएको छ। यसरी हेर्दाखेरि हामी के भन्न सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी कि विजयमा छ कि विजय उन्मुख छ, उसको जहाँ उसको उपस्थिति छ जबरजस्त उपस्थिति बनिरहेको छ र उसलाई अब इग्नोर गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। र अर्को कुरा कस्तो पनि भइरहेको छ भने जसरी राजनीतिमा सर्भिस डेलिभरीको प्रश्नको कुरा हुन्छ, त्यो अब अलिक अझ व्यापक हुन्छ कि भन्ने खालको अवस्था पनि देखिरहेको छ। जसरी गगन थापाले आफूलाई प्रधानमन्त्रीको दाबी गर्दै गर्दाखेरि काङ्ग्रेसमै पनि युवा उम्मेदवारहरू हाबी हुँदै गएका छन् र युवा उम्मेदवार पनि जसले विजय प्राप्त गरिसक्नु भएको छ विश्वप्रकाश शर्माले, उहाँले मैले प्रस्तावित गर्छु भनेर यो विजय
प्राप्त गर्ने बित्तिकै निर्वाचित हुने बित्तिकै भनिसक्नु भएको छ भने प्रदीप पौडेलले पनि त्यो कुरा राखिसक्नु भएको छ। अङ्कगणितीय हिसाबमा संसदीय अङ्कगणितीय हिसाबमा कमजोर हुन्छन् कि उनी भन्दै गर्दाखेरि त्यो अवस्था आउँदै गर्दा रवि लामिछानेले पनि काहीँ कतै प्रतिक्रिया दिने क्रम आएको छ। उहाँले त्यहाँ पनि हामी पुरानै अनुहारसँग सरकारमा जाँदैनौँ, तर त्यसो भन्दै गर्दा सरकारमा जानै नजाने अथवा चाहिँ हाम्रो माग सम्बोधनका लागि सरकारमा जानु हुँदैन भन्ने खालको अवस्था होइन। वर्षक बलियो प्रतिपक्षी बन्छौँ, तर अवस्था त्यस्तो हुनसक्छ जहाँ अनुहार अथवा नेतृत्व आफ्नो हो भने किन नजाने भन्ने खालको कुरा भइरहँदा यो युवाहरूको मुद्दा, युवाहरूको अनुहार र युवाहरूको विषयले बहस गरिरहँदा यस्ता कुराले पनि कतै गगन थापालाई प्रधानमन्त्रीको यात्रा अझै सहज बनाउन वातावरण सिर्जना भइरहेको छ कि त्यो खालको अवस्था सिर्जना भइरहेको छ कि भनेर चर्चा पनि भइरहेको छ। यो अङ्कगणितीय हिसाबले भलै कसले कति अङ्कगणितीय हिसाबले सफलता प्राप्त गर्छ त्यो विषय फरक छ, त्यो अन्तिम मत परिणाम आइसकेपछि थाहा हुने नै छ। त्यस पछाडि चाहिँ यो विषय रहन सक्छ भनेर अहिले चर्चा भइरहेको छ। र यहाँ मैले मुख्य 3टा कुरा यहाँ प्रस्तुत गरेँ। एउटा, राष्ट्रिय स्वतन्त्र पार्टीको सहरी क्षेत्रमा जबरजस्त उपस्थिति कि निर्वाचित कि दोस्रो अथवा तेस्रो शक्तिका रूपमा। दोस्रो, नेकपा एमालेका अधिकांश पदाधिकारी र केपी शर्मा ओली नजिक भनिएका व्यक्तिहरूको पराजितको कुरा, पराजयको कुरा र यसलाई विश्लेषण गर्न सक्ने दृष्टिकोण अथवा आधारका कुरा। र तेस्रो, गगन थापा जस्ता युवा उम्मेदवारले म प्रधानमन्त्री हुँ अब भनिरहँदाखेरि त्यसका लागि संसदीय अङ्कगणित उनको कमजोर छ, उनी हुन सक्दैनन् भन्ने बहसका बिचमा उनको प्रधानमन्त्री यात्राका लागि कतै वातावरण निर्माण भइरहेको छ कि भन्ने खालको कुरा मैले यहाँ प्रस्तुत गरेँ भने अर्को कुरा मैले प्रस्तुत गरेँ थारुवानको मुद्दा जुन थियो, थरुहटको मुद्दा जुन थियो त्यो अनुमोदन भएको विषय पनि हामीले यो अपडेटमा प्रस्तुत गऱ्यौँ। हामीले केवल अपडेट गराइरहँदा यसलाई विश्लेषणात्मक रूपमा पनि हेर्नुपर्ने अवस्था छ, किनभने मतगणनाहरूका यी जुन प्राप्त नतिजाहरू छन् केवल यी को संसदमा पुग्ने भन्ने कुराहरूसँग छैन। यिनको प्रतिनिधित्व र यिनको अनुहार, यिनीहरूले प्राप्त गरेका जुन मतहरू छन् त्यसमा आम मतदाताको चाहिँ भावना, फ्रस्ट्रेसन, होइन, यो विद्रोह सबै प्रतिबिम्बित भइरहेको छ। त्यहाँ देखिएका अनुहार, बन्न सक्ने आगामी राजनीतिक परिस्थिति, त्यसै गरेर उठाएका उनीहरूका मुद्दाको सम्बोधन, यी यावत कुराहरूलाई उनीहरूको जितसँग मिलाएर हेर्ने भने एक खालको चित्र बन्न सक्छ जसले नेपाल परिवर्तनको मुद्दा अबको मुद्दा हो। यो राजनीतिक मुद्दा, विगतमा के योगदान दिएको थिएँ, कति वर्ष जेल बसेको थिएँ भन्ने विषय अथवा उमेर, कपाल पाकेको उमेर, होइन, अब चाहिँ अनुभवका कुरा यी लगभग गौण बनेका छन्। अब सर्भिस डेलिभरीका कुरा, अब समृद्धिका कुरा र आर्थिक मुद्दाका कुरा प्रमुख बनेका छन् र मुद्दा अथवा एजेन्डाहरू त्यसरी नै डाइभर्ट हुँदै गएका छन् भन्ने खालको एउटा यो दृश्य हामीले यो निर्वाचन मत परिणामले देखिरहेका छौँ। र अन्त्यमा फेरि म प्रस्तुत गर्दैछु दलहरूको अङ्कगणितीय अहिलेसम्मको अवस्था। नेपाली काङ्ग्रेसले प्रदेश प्रतिनिधि सभातर्फबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसले 13 स्थानमा विजय हासिल गरेको छ, 42 स्थानमा अग्रता। नेपाल कम्युनिस्ट पार्टीले 4 स्थानमा विजय, 42 स्थानमा अग्रता। राष्ट्रिय स्वतन्त्र पार्टी 3 स्थानमा विजय, 5 स्थानमा अग्रता। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 1 स्थानमा विजय, 15 स्थानमा अग्रता। एकीकृत समाजवादी 1 स्थानमा विजय, 7 स्थानमा अग्रता। राष्ट्रिय प्रजातन्त्र पार्टी 1 स्थानमा विजय, 4 स्थानमा अग्रता। नागरिक उन्मुक्ति पार्टी 1 स्थानमा विजय, 1 स्थानमा अग्रता। अन्य पार्टीको 8 स्थानमा अग्रता। समाजवादी पार्टी जसपाको 5 स्थानमा अग्रता र लोसपाको 4 स्थानमा अग्रता। प्रदेश सभातर्फ काङ्ग्रेस 30 स्थानमा विजय, 55 स्थानमा अग्रता स्थानमा। माओवादी केन्द्र 8 स्थानमा विजय, 37 स्थानमा अग्रता। एमाले 7 स्थानमा विजय, 72 स्थानमा अग्रता। जसपा 3 स्थानमा विजय, 11 स्थानमा अग्रता। राप्रपा 3 स्थानमा विजय, 11 स्थानमा अग्रता। जनमत पार्टी 3 स्थानमा विजय, 2 स्थानमा अग्रता। अन्य 2 स्थानमा विजय, 15 स्थानमा अग्रता। एकीकृत समाजवादी 2 स्थानमा विजय, 12 स्थानमा अग्रता। नागरिक उन्मुक्ति पार्टी 2 स्थानमा विजय, 4 स्थानमा अग्रता र लोकतान्त्रिक समाजवादी पार्टी नेपालको 1 स्थानमा विजय र 5 स्थानमा अग्रताको अवस्था छ। हामी निरन्तर अपडेटमा रहनेछौँ। अहिलेलाई भने हामी यहीँ विश्रामको बेला भएको छ।